सो आजको क्लासमा हामीले नयाँ च्याप्टरको बारेमा डिस्कस गर्न जाँदै छौं। त्यो नयाँ च्याप्टर वेभ हो। सो लेट अस डिफाइन वेभ फर्स्ट। हामी सुरुमा वेभलाई डिफाइन गर्छौं र यसको डिटेल्समा चाहिँ हामी पछि चर्चा गर्दै जान्छौं है। सो वेभ इज द ट्रान्सफर अफ एनर्जी। वेभ भनेको एनर्जीको ट्रान्सफर हो रे। केको फर्ममा त डिस्टर्बेन्सेसको फर्ममा। अब त्यो चाहिँ केमा ट्राभल गर्न सक्छ? मिडियम भए पनि ट्राभल गर्न सक्छ अथवा मिडियम नहुँदा पनि ट्राभल गर्छ। डिस्टर्बेन्सेसहरु के हुन्छ? मिडियममा ट्राभल हुनको लागि के हुन्छ भन्दाखेरि मिडियममा रहेको पार्टिकलहरु भाइब्रेसनको कारणले गर्दा मिडियममा डिस्टर्बेन्स ट्राभल गर्छ। तर मिडियमै छैन भने त्यहाँ पार्टिकलै हुँदैन। पार्टिकलै नभए पछाडी वेभ कसरी ट्राभल गर्छ भन्ने कुराहरु आउँछ। अब पार्टिकल नभएको ठाउँमा के हुन्छ? यदि मिडियम नभएको ठाउँमा यदि भ्याक्युममा ट्राभल गर्नु पर्यो वेभ अथवा डिस्टर्बेन्स ट्राभल गर्नु पर्यो भने त्यहाँ चाहिँ के हुन्छ? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भाइब्रेसनको कारणले गर्दाखेरि के हुन्छ? डिस्टर्बेन्सेस ट्राभल हुन्छ। सो यसलाई चाहिँ हामीले वेभ भन्छौं। सो हामीले चाहिँ एउटा सर्टेस्ट एक्जाम्पल है, एकदम सजिलो एक्जाम्पल लिएका छौं वेभलाई डेमोन्स्ट्रेसनको लागि। यो भनेको फिक्स्ड वाल हो। फिक्स्ड वालमा के हुन्छ? यो के छ? यो रोपलाई यो रोप हो। रोपलाई एउटा वालमा फिक्स गरिएको छ भनौं न। सो अनि यो रोपमा चाहिँ के हुन्छ? लार्ज नम्बर अफ द पार्टिकल्सहरु हुन्छ के होइन? रोपमा पार्टिकल्स भनेको के हो? स्मलेस्ट फर्म अफ द म्याटर हो। सो देयर इज द लार्जेस्ट नम्बर अफ द पार्टिकल्स इन द रोप। सो अब चाहिँ एउटा फिक्स भएको रोपलाई हामीले अर्को फ्री एन्डबाट यसरी त्यो डोरीलाई झड्का हान्यो भने के हुन्छ भन्दाखेरि मिडियममा रहेको पार्टिकलहरुमा के हुन्छ? भाइब्रेसन हुन्छ। भाइब्रेसनको कारणले गर्दाखेरि के हुन्छ? डिस्टर्बेन्सेस प्रोड्युस हुन्छ। र यसलाई चाहिँ हामीले डिस्टर्बेन्सेस भन्छौं है। ल यो डिस्टर्बेन्सेसहरु के हुन्छ भन्दाखेरि ट्राभल गरेको छ। हेर त, पहिला सुरुमा यो ठाउँमा डिस्टर्बेन्सेस थियो, अहिले यो ठाउँमा डिस्टर्बेन्सेस पुगेको छ र अर्को ताल के हुन्छ भन्दाखेरि डिस्टर्बेन्सेस यहाँ पुगेको छ। हेर त, सुरुमा मिडियममा रहेको पार्टिकल्सहरु के थियो? मिन पोजिसन अथवा इक्विलिब्रियम पोजिसनमा थियो है। मिन पोजिसन अथवा इक्विलिब्रियम पोजिसनमा थियो। पछि के भयो? यो मिडियममा रहेको पार्टिकलहरु इक्विलिब्रियम पोजिसन छोडेर कहाँ पुग्यो? माथि जान्छ। पार्टिकल भाइब्रेसनको कारणले गर्दाखेरि के हुन्छ? आफ्नो मिन पोजिसन छोडेर यो पार्टिकलहरु त माथि पुगेछ। अब यो माथि पुगे पछाडी हेर्दा यो पोइन्टमा आएर फेरि मिन पोजिसनमा आएको छ कि छैन त्यो पार्टिकल? ल यो पार्टिकल 1 छ। ल मानौ पार्टिकल 1 छ भने र यो मिन पोजिसनमा आएको पार्टिकल लिएर चाहिँ मिन पोजिसनमा आयो। फेरि केही समय पछाडी के हुन्छ भन्दाखेरि मिडियममा रहेको अर्को पार्टिकल के हुन्छ? फेरि भाइब्रेट गर्न थाल्छ। भाइब्रेट गरे पछाडी के हुन्छ? यो पार्टिकल आफ्नो मिन पोजिसन इक्विलिब्रियम पोजिसन छोडेर कहाँ पुग्छ? फेरि माथि जान्छ। माथि गएपछि फेरि के आउँछ? माथि जान्छ, फेरि मिन पोजिसनमा आउँछ। मिन पोजिसनमा आए पछाडी फेरि के हुन्छ? मिडियममा रहेको अर्को पार्टिकल भाइब्रेट गर्न थाल्छ। यसरी यो चाहिँ डिस्टर्बेन्सेस हो। यो यहाँ फर्म भएको डिस्टर्बेन्सेसहरु चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युअसली अगाडि बढ्दै जान्छ। यो डिस्टर्बेन्सले के गर्छ? डिस्टेन्स ट्राभल गर्छ हो। यति बेला डिस्टेन्स ट्राभल गर्दाखेरि के हुन्छ भन्दाखेरि एनर्जी पनि ट्रान्सफर हुन्छ हो। यसलाई नि वेभ भनिन्छ। यहाँ हामीले डिस्टर्बेन्सेसको कुराहरु गर्यौं है। मिडियममा त लार्ज नम्बर अफ पार्टिकल छ, सबै पार्टिकल भाइब्रेट गर्छ है। मिडियममा लार्ज नम्बर अफ पार्टिकल छ नि, एभ्री पार्टिकल भाइब्रेट गर्छ। मिन पोजिसनमा सुरुमा इनिशियली मिन पोजिसनमा हुन्थ्यो, आरामले मिन पोजिसनमा बसेको थियो र पछि के हुन्छ? भाइब्रेसनको कारणले गर्दाखेरि आफ्नो मिन पोजिसन छोडेर माथि गर्छ र के हुन्छ भन्दाखेरि एनर्जी पनि ट्रान्सफर भइरहेछ, डिस्टर्बेन्सेस पनि आफ्नो हैन डिस्टेन्स ट्राभल गरिरहेको छ। तर के हुन्छ भन्दाखेरि एउटा कुरा के लेखौं भन्दाखेरि पार्टिकल डज नट ट्राभल। तर पार्टिकल ट्राभल भएको छैन। हेर, यहाँ 1 नम्बरमा रहेको पार्टिकल 1 मै भाइब्रेट गरेको छ है, 1 मै अस्सिलेट गरेको छ। 2 नम्बरमा रहेको पार्टिकल 2 मै अस्सिलेट गरेको छ। 3 नम्बरमा रहेको पार्टिकल 3 नम्बरमै अस्सिलेट गरेको छ। 1 नम्बरमा रहेको पार्टिकल 2 नम्बरमा अस्सिलेट गरेको होइन है। 1 नम्बरमा रहेको पार्टिकल 1 नम्बरमै भाइब्रेसन गर्छ, त्यही अस्सिलेसन प्रोड्युस गराउँछ र सिम्पल हार्मोनिक मोसन देखाउँछ। 2 नम्बरमा रहेको पार्टिकल 2 नम्बरमा भाइब्रेट गर्छ, त्यही अस्सिलेसन देखाउँछ। 2 नम्बरको पार्टिकल 3 नम्बरमा गएर भाइब्रेट गर्ने हैन है। 3 नम्बरमा रहेको पार्टिकल
3 नम्बरमै रहेको पार्टिकल भाइब्रेट अथवा अस्सिलेसन गरेर सिम्पल हार्मोनिक मोसन देखाउँछ। यो रोपमा भएको इच एन्ड एभ्री पार्टिकल के हुन्छ भाइब्रेट गर्छ। इच एन्ड एभ्री पार्टिकल भाइब्रेट गर्छ र के हुन्छ यसले डिस्टर्बेन्सेस अगाडि ट्राभल गराउँछ। सो यसलाई चाहिँ वेभ भन्छ। ल है त, अब पार्टिकल आफ्नो पोजिसन मात्र भाइब्रेट गर्ने हो, यसले ट्राभल डिस्टेन्स ट्राभल गर्दैन। सो इट सोज पार्टिकल के हुन्छ अस्सिलेट चाहिँ गर्छ है, डिस्टेन्स कभर चाहिँ गर्दैन, अस्सिलेट गर्छ एन्ड सोज सिम्पल हार्मोनिक मोसन है। हामीले यहाँ धेरै भन्दा धेरै सिम्पल हार्मोनिक मोसनको केसको कुरा गर्छौँ। हामीले 11 क्लासमा चाहिँ एउटा पार्टिकलको सिम्पल हार्मोनिक मोसनको कुरा गरेका थियौँ। यहाँ चाहिँ लार्ज नम्बर अफ पार्टिकल्सको सिम्पल हार्मोनिक मोसनको कुराहरू गर्नुपर्ने हुन्छ। अब हाम्रो हेर्दा वेभ कता डिस्टर्बेन्सेस कता ट्राभल भएको छ हेर्दा अगाडि ट्राभल हुँदै गएको छ, अगाडि ट्राभल भए पछाडि के हुन्छ यतातिर वेभको मोसन हुन्छ है, यतातिर वेभको मोसन हुन्छ, यतातिर के हुन्छ वेभको मोसन हुन्छ। डिस्टर्बेन्सेस के छ है, डिस्टर्बेन्सेस पार्टिकलको डिस्टर्बेन्सेस यस्तो छ नि त, र पार्टिकलको मोसन कता हुन्छ यता हुन्छ। पार्टिकलको मोसन है, पार्टिकलको मोसन के छ हेर्दा यो पोइन्टमा यस्तो छ नि त, यो पोइन्टमा यस्तो छ, यो पोइन्टमा यस्तो छ, तर वेभको मोसन अगाडि गइरहेको छ। सो दिस मच फर वेभ भनेको के हो भन्ने कुरा हामीले यति गर्यौँ। यति गरिसके पछाडि अब हामीले के गर्छौँ भन्दा अब अन द बेसिस अफ अब वेभको टाइप्स है त, टाइप्स फर्स्टमा अन द बेसिस अफ मिडियम रिक्वायर्ड है। सो मिडियम रिक्वायर्डको बेसिसमा वेभलाई कति भागमा डिभाइड गर्न सकिन्छ हेरौँ त। एउटा मेकानिकल वेभ है, अर्को के छ भन्दाखेरि मेकानिकल नन मेकानिकल अथवा नन मेकानिकल अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ, नन मेकानिकल वेभ है त। So mechanical wave is such type of wave which requires medium for its propagation. मेकानिकल वेभ को प्रोपागेसन को लागि के हुन्छ मिडियम रिक्वायर्ड है, मिडियम रिक्वायर्ड। तर नन मेकानिकल वेभ को ट्रान्सफर प्रोपागेसन को लागि के हुन्छ मिडियम डज नट रिक्वायर्ड है। जस्तो हामी यहाँ एउटा ग्रुप अफ मान्छे छ भने ग्रुप अफ मान्छेमा के हुन्छ हाम्रो त इन्टरेक्सन हुन्छ नि त। जस्तो उसले साउन्ड निकाल्छ हामी सुन्छौँ, हामीले साउन्ड निकाल्छौँ उसले सुन्छ। यस्तो फिनोमिना किन हुन्छ भन्दाखेरि हामीसँग त मिडियम छ नि त, हामीसँग त एयर मिडियम छ नि त कनेक्टिभिटीको लागि हामीसँग एयर मिडियम छ। हामीले बोलेको कुरा उसले सुन्छ अथवा अरूले बोलेको कुरा हामीले सुन्छौँ। सो यदि हामी भ्याक्युममा साउन्ड निकाल्छौँ भने के हुन्छ, यदि भ्याक्युममा मिडियम नभएको ठाउँमा हामीले साउन्ड निकाल्यो भने के हुन्छ साउन्ड वेभ ट्राभल हुँदैन। यहाँ त बेस्ट एक्जाम्पल के छ साउन्ड वेभ, हेर त साउन्ड वेभ है। साउन्ड वेभ भनेको के हो मेकानिकल वेभ हो। साउन्ड वेभ ट्राभलको लागि के हुन्छ मिडियम चाहिन्छ। साउन्ड वेभ सलिड लिक्विड ग्यास जुनमा पनि के हुन्छ ट्राभल गर्न सक्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो लाइट हेर न, लाइट इज द इलेक्ट्रोम्याग्नेटिक वेभ। लाइट भनेको के हो इलेक्ट्रोम्याग्नेटिक वेभ हो। सनबाट अर्थसम्म चाहिँ के को थ्रु आइपुगेको छ त लाइट भन्दाखेरि भ्याक्युमको थ्रु आइपुगेको छ। साउन्ड वेभ चाहिँ के हुन्छ भ्याक्युममा ट्राभल गर्न सक्दैन, यसलाई मिडियम चाहिन्छ है। तर लाइट चाहिँ के हुन्छ मिडियम नहुँदा पनि आइपुगेको छ। यसमा चाहिँ के हुन्छ पार्टिकलको भाइब्रेसन, मिडियममा रहेको पार्टिकलको भाइब्रेसनको कारणले गर्दाखेरि के हुन्छ साउन्ड वेभ ट्राभल हुन्छ। तर लाइटको केसमा चाहिँ अब लाइट वेभ चाहिँ कसरी आइपुग्यो त नि भ्याक्युमबाट भन्ने हुन सक्छ है। जस्तो इलेक्ट्रोम्याग्नेटिक वेभ छ भने इलेक्ट्रोम्याग्नेटिक वेभको के हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ र म्याग्नेटिक फिल्ड हुन्छ है। यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यसरी भाइब्रेट गर्छन् के है, म्याग्नेटिक फिल्ड यसरी भाइब्रेट गर्छ, इलेक्ट्रिक फिल्ड यसरी भाइब्रेट गर्छ र के हुन्छ वेभको मोसन नि अगाडि हुन्छ। यसरी के हुन्छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुने गरेर के हुन्छ वेभ ट्राभल गर्छ।
है। सो मेकानिकल वेभमा मिडियम रिक्वायर्ड भयो, नन मेकानिकल वेभमा मिडियम रिक्वायर गर्दैन। साउन्ड वेभ जस्तो मेकानिकल वेभमा साउन्ड वेभलाई के हुन्छ, साउन्ड वेभ भ्याकुममा ट्राभल गर्न सक्दैन, तर लाइट वेभ भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। मिडियम नभए पछाडि मिडियम हुँदा पार्टिकलको भाइब्रेसनबाट साउन्ड वेभ ट्राभल भएको थियो, मिडियम नहुँदाखेरि के छ, लाइट वेभ चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भाइब्रेसनको कारणले गर्दाखेरि दुवैको परपेन्डिकुलरबाट के भएको थियो, वेभको ट्राभल भएको थियो, अथवा नन मेकानिकल वेभको यसरी चाहिँ ट्राभल भएको थियो भनेर भन्न सकिन्छ। सो दिस इज द अन द बेसिस अफ मिडियम रिक्वायर्ड भयो है। अब अन द बेसिस अफ मिडियम रिक्वायर्ड हैन, डिरेक्सन अफ भाइब्रेसन है, डिरेक्सन अफ प्रोपागेसन अन द बेसिस अफ डिरेक्सन अफ प्रोपागेसन सँग हेर त, डिरेक्सन अफ प्रोपागेसनमा एउटा हुन्छ ट्रान्सभर्स वेभ, अर्को हुन्छ लङ्गिट्युडनल वेभ है। ट्रान्सभर्स वेभमा के हुन्छ भन्दाखेरि पार्टिकलको भाइब्रेसन हेर त, पार्टिकल अफ मिडियममा रहेको पार्टिकलको भाइब्रेसन परपेन्डिकुलर टु द डिरेक्सन अफ मोसन है। यो द डिरेक्सन अफ मोसन, वेभ मोसन है, वेभ मोसन यता छ है, वेभ मोसन यता छ र पार्टिकलको भाइब्रेसन अप डाउन भएको छ, माथि तल गरेर भाइब्रेट भएको छ। यो डिरेक्सन अफ मोसनसँग परपेन्डिकुलरली पार्टिकल भाइब्रेट गर्छ भने त्यति बेलाको वेभलाई हामीले के भन्छौँ, ट्रान्सभर्स वेभ भन्छौँ। ट्रान्सभर्स वेभ इज सच वेभ व्हिच भाइब्रेट परपेन्डिकुलर टु द डिरेक्सन अफ मोसन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पार्टिकल भाइब्रेट अलोङ द डिरेक्सन अफ मोसन है, अलोङ द डिरेक्सन अफ मोसन। हेर त, मोसन यतापट्टि छ, अलोङ द डिरेक्सन अफ अगाडि पछाडि गरेर भाइब्रेट गरेको छ। जस्तो हाम्रो यहाँ ट्रान्सभर्स वेभमा वेव्स इन द स्ट्रिङ है, वेव्स इन द स्ट्रिङ भन्न सक्छौँ। जस्तो गिटारको तारलाई कम्पन गराउने हो भने त्यहाँ छोइदिने भने के हुन्छ, अप डाउन पार्टिकलको डिरेक्सनको मोसनसँग के हुन्छ, परपेन्डिकुलरली भाइब्रेट गर्छ, अप डाउन गरेर पार्टिकलको भाइब्रेसन हुन्छ। सो यसमा चाहिँ हेरौँ त साउन्ड वेभ है, साउन्ड वेभ भनेको लङ्गिट्युडनल वेभ हो। साउन्ड वेभमा के हुन्छ, कम्प्रेसन र रेयर फ्याक्सनले गर्दाखेरि के हुन्छ, वेभ प्रोपागेसन हुन्छ। जस्तो हामीले यहाँ साउन्ड निकालौँ, यहाँ हात वरिपरि त लार्ज नम्बर अफ पार्टिकल्स छ, एउटा पार्टिकल्सले अर्को पार्टिकल ठुक्छ, अर्को पार्टिकल एनर्जी ट्रान्सफर गर्छ, गर्दै के हुन्छ, पार्टिकल खुम्चिन्छ, हेर त खुम्चिन्छ यसरी। र इलास्टिक प्रोपर्टीको कारणले गर्दाखेरि के हुन्छ, पार्टिकल आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न खोज्छ। आफ्नो ओरिजिनल पोजिसन पार्टिकल यसरी फराकिलो हुन्थ्यो क्या सुरुमा, र हामीले यहाँ इनर्जी दिने भन्ने बित्तिकै के हुन्छ, त्यो पार्टिकल्सहरू के हुन्छ, खुम्चेर एक ठाउँमा आइपुग्छ। फेरि त्यस्तै हुन्छ, यो खुम्चिनलाई कम्प्रेसन र यो फुक्नेलाई रियर फ्र्याक्सन। वेभ कम्प्रेसन र रियर फ्र्याक्सनको मतलब चाहिँ के हुन्छ, एउटा अब्जेक्टको साउन्ड, एउटा मान्छेले निकालेको साउन्ड अर्को मान्छेबाट पुग्छ, यसरी चाहिँ के हुन्छ, लङ्गिट्युडनल वेभ ट्रान्सफर हुन्छ। जस्तो यहाँ हेरौँ त, स्ट्रिङमा भएको वेभको कुरा गऱ्यौँ। अब यता ट्रान्सभर्स वेभको प्रोपागेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई मोडुलस अफ रिजिडिटी चाहिन्छ, रिजिडिटी। जस्तो ट्रान्सभर्स वेभको प्रोपागेसनको लागि मोडुलस अफ रिजिडिटी, जस्तो सोलिडमा मोडुलस अफ रिजिडिटी हुन्छ। अनि सर्फेस अफ वाटर है, सर्फेस अफ वाटरमा के हुन्छ, इलास्टिसिटी हुन्छ। इलास्टिसिटी र रिजिडिटी ट्रान्सभर्स वेभमा, इलास्टिसिटी र ट्रान्सभर्स वेभको प्रोपागेसनको लागि मिडियममा के हुन्छ, सलिडको मिडियममा के हुन्छ, मोडुलस अफ रिजिडिटी हुनुपर्छ। जस्तो सोलिड र सर्फेस अफ वाटरमा चाहिँ ट्रान्सभर्स वेभ प्रोपागेट हुन सक्छ। अथवा हेर त, साउन्ड वेभ कहाँ प्रोपागेट हुन्छ त, अथवा लङ्गिट्युडनल वेभ जुनसुकै मिडियममा पनि ट्राभल हुन्छ है, सलिड, लिक्विड र ग्यास जता पनि के हुन्छ, ट्रान्सफर हुन सक्छ है। सो यो पनि भयो है, यो कुरा पनि भयो। सो अन द बेसिस अफ डिरेक्सन अफ प्रोपागेसनको कुरा पनि भयो। अब हामीले के भन्छ भन्दाखेरि जेनरल इक्वेसन अफ वेभ है। अब जेनरल
इक्वेसन अफ वेभ। हेर त हामीले एउटा सिम्पल डायग्रामेटिक एउटा वेभको लागि चाहिँ के वेभको लागि चाहिँ के बनाएको छौँ भन्दाखेरि एउटा ग्राफिकल रिप्रेजेन्टेसन बनाएको छौँ। वाइ एक्सिसतिर डिस्प्लेसमेन्ट अफ द पार्टिकल, एक्स एक्सिसतिर डिस्टेन्स ट्राभल छ। यदि हेरौँ त हामीलाई वेभको फर्म के हुनुपर्छ भन्दाखेरि पार्टिकलको डिस्प्लेसमेन्ट भनेको फङ्सन अफ ax प्लस माइनस bt हुनुपर्छ। यो फर्ममा चाहिँ पार्टिकलको डिस्प्लेसमेन्ट हुनुपर्छ। सो y डिफाइन फर, यहाँ अर्को कुरा के हुन्छ भन्दाखेरि y डिफाइन फर एनी भ्यालु अफ x एन्ड t। सो x एन्ड t को जुनसुकै भ्यालु राख y डिफाइन हुनुपर्छ, इन्फिनिटी हुनु हुँदैन। y कुनै सर्टेन रिजनसम्म के हुनुपर्छ, डिफाइन हुनुपर्छ। ल यहाँ हेरौँ त यो मिडियम हो है। मिडियममा पार्टिकलहरुको भाइब्रेसनको कारणले गर्दाखेरि वेभ जेनेरेट भएको छ र वेभ जेनेरेट भएको छ भन्दाखेरि हेर त अब डिस्प्लेसमेन्ट अफ पार्टिकल हाम्रो चाहिँ डिस्टेन्ससँग चाहिँ कसरी रिलेटेड हुन्छ भन्दाखेरि हेर त है, हाम्रो हेर त ल मानौँ न यहाँ 2 सेन्टिमिटर छ, यो 2 सेन्टिमिटर छ, यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म 2 सेन्टिमिटर छ। हेर त पार्टिकल कहाँ छ, हेर त पार्टिकल यहाँ छ नि, ओके हैन। डिस्प्लेसमेन्ट यति भएको छ नि, 2 सेन्टिमिटर टाढा यति डिस्प्लेसमेन्ट। हेर त डिस्प्लेसमेन्ट x सँग रिलेट गरेको नि हेर त। र 3 सेन्टिमिटर टाढा हेर त कहाँ छ, 3 सेन्टिमिटर टाढा हेर त कहाँ छ, पार्टिकल मिन पोजिसनमा छ है। डिस्प्लेसमेन्ट अफ द पार्टिकल भनेको डिस्टेन्ससँग रिलेटेड क्वान्टिटी हो है। अनि अर्को कुरा के छ भन्दाखेरि अझै फिक्स तरिकाले भनौँ न, टाइम 2 सेकेन्डमा 2 सेन्टिमिटर टाढा पार्टिकल यहाँ थियो भन्दाखेरि कति सुइटेबल हुन्छ हेर त। र पार्टिकल के छ भन्दाखेरि 2.5 सेन्टिमिटर टाइम 3 सेकेन्ड पछाडि कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्ट 3 सेकेन्ड पछाडि कति हुन्छ, 2.5 सेन्टिमिटर टाढा मिन पोजिसनमा छ भनेर भन्दाखेरि हेर त टाइमसँग पनि डिपेन्डेन्ट क्वान्टिटी आयो नि त, मिन पोजिसनमा छ भन्दाखेरि। सो यसरी के भयो भन्दाखेरि पार्टिकलको डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स ट्राभल है, प्रोपागेसन के रे डिस्ट्रिब्युसन ट्राभल गरेको डिस्टेन्स र कुनै पनि टाइम पिरियड कति टाइममा कुन पोजिसनमा छ भनेर दिन सक्छ। र यो पार्टिकलको डिस्प्लेसमेन्ट भनेको के हुन्छ, डिस्टेन्स र टाइम दुवैसँग के हुन्छ भन्दाखेरि रिलेटेड गर्छ। र हामीलाई वेभको फर्म y फंक्सन अफ ax प्लस माइनस y फंक्सन अफ xt जहिले पनि के हुन्छ, पार्टिकलको डिस्प्लेसमेन्ट फंक्सन अफ x र t सँग रिलेट गर्छ। थ्यांक यू क्लास, आजलाई यति नै है।